आदरणीय बन्धुगण आज हामी एउटा आध्यात्मिक कार्यक्रममा उपस्थित भएको छौँ। हाम्रो वडा देक्सुले एउटा विशेष कुरा गरेर जानुभयो कि प्रत्येक व्यक्तिलाई मनको शान्ति चाहिएको छ, पिस अफ माइन्ड। गरिबलाई पनि चाहिएको छ, धनीलाई पनि चाहिएको छ, एउटा लाटा सिधा मान्छेलाई पनि चाहिएको छ, पढे लेखेको ठुलो विद्वानलाई पनि चाहिएको छ, साधारण जनतालाई पनि चाहिएको छ, नेतालाई पनि चाहिएको छ, संसारको सबै व्यक्तिहरूलाई मनको शान्तिको आवश्यकता छ। विदेशबाट कति व्यक्तिहरू, धनी धनी व्यक्तिहरू भारतमा आउँछ, नेपालमा आउँछ, के को लागि भन्दाखेरि पिस अफ माइन्ड, मनको शान्ति खोज्न आएको भनेर। सबै चिज संसारमा किन्न पाइन्छ तर मनको शान्ति त कोही दोकान मैले त देखेको छुइनँ कहीँ मनको शान्तिको दोकान पाइन्छ कि भनेर, किनेर पैसा दिएर लु म 1 लाख 2 लाख 5 लाख दिन्छु मलाई मनको शान्ति दिएर पनि पाइँदैन। संसारको कुनै पनि वस्तुले हामीलाई मनको शान्ति दिँदैन, टेम्पररी दिन्छ, एकछिन मनलाई भुलाउनु भनौँ, पिक्चर हेऱ्यौँ एकछिन यो मन शान्त भयो, त्यहाँले फेरि यो मनले अशान्ति गरिदिइहाल्यो, के कुरो प्राप्त भयो एकछिनको लागि सम्झ्यो लटरी लाग्यो अरे, एकछिन उसको मनमा सुख र शान्ति हुन्छ, त्यो फेरि त्यसको एकछिन बादमा हराइहाल्छ। संसारमा जति पनि चिजहरू छन्, साधनहरू छन्, मनलाई टेम्पररी शान्ति त दिन्छ एकछिनको लागि, फेरि मन अशान्त भइहाल्छ। यसलाई आध्यात्मिक व्यक्तिले भन्छ पेन किलर, जिउ दुख्छ नि हामीले पेन किलर खायौँ, एकछिन जाति भयो फेरि फेरि दुख्यो, फेरि पेन किलर खायो, अनि बेसी पेन किलर खायो भने त्यसको साइड इफेक्टले झन् बर्बाद पार्छ। मान्छे मनको शान्तिको लागि ड्रिङ्क्स गर्छ, रक्सी पिउँछ, के को लागि भन्दाखेरि मन बेसी तनाव भएर मैले यो ड्रिङ्क गरेको भन्छ, अनि त्यो ड्रिङ्क गर्दा गर्दा साह्रै बेसी ड्रिङ्क गरे भने के हुन्छ, लिभर ड्यामेज भएर बिजोग भइरहेको हुन्छ। मन अशान्ति भयो मान्छेले चुरुट खान्छ, एकदम बैचेनी फिल गर्यो उसले चुरुट खायो, चुरुट बेसी बेसी खाँदा लङ्स खराब हुन्छ, त्यहाँबाट खतरा भइगयो जीवनलाई। र संसारको जति पनि यो पेन किलर्स छ मनको शान्तिको लागि, यो टेम्पररी शान्ति दिन्छ, पर्मनेन्ट शान्ति संसारमा छैन। एकपल्ट मैले इतिहासको कथा हो, अलेक्जेन्डर संसारमा विजय प्राप्त गर्नु निक्लेको थियो, बाटोमा एउटा साधु रहेछ, अलेक्जेन्डरले त्यो साधुलाई हेरेर नमस्कार गरेछ, हजुरको केही सेवा गरिदेऊ भन्दाखेरि साधुजी पक्कै साधु थियो, तिमीले घाम छेल्दैछ पहिला घाम चाहिँ मलाई नछेल्देऊ न, मेरो लागि सबभन्दा ठुलो काम त्यही हो भनेछ। त्यो साधु त अझै अर्कै किसिमको रहेछ भनेर एकछिन त्यही अडियो अलेक्जेन्डर द ग्रेट सिकन्दर बादशाह, साधुले सोधेछ कहाँ गएको भनेर, म विश्व विजय, म संसारमा विजय प्राप्त गर्नु गएको भने, कहाँ जाने मैले पहिला जर्मनी जापानमाथि विजय प्राप्त गर्ने रे, रसियामाथि गर्ने रे, फलानामाथि गर्ने रे, इन्डियामाथि गर्ने रे, त्यसो गर्दा गर्दा तिमी लास्ट तिम्रो टार्गेट चाहिँ के हो भने पुरा विश्वमाथि मैले विजय प्राप्त गर्ने भनेर सिकन्दर बादशाहले भन्यो। त्यो गरिसकेर तिमी के गर्छौ भनेछ साधुले, सारा विश्वमा तिमी विजय प्राप्त गर्यो, विश्वको सम्राट बन्यो, त्यहाँबाट चाहिँ तिमी के गर्नेछ भने त्यहाँबाट आरामले शान्तिले बस्ने हो भने, त्यो यत्रो झमेला किन गरेको, पहिले मेरो छेउमा आएर बसिहाल न, तिमीलाई शान्ति त भइहाल्यो त्यो भने। र वास्तवमा मान्छे यो शान्तिको लागि संसारमा जति पनि कर्म गर्छ मनको सेटिस्फेक्सन र शान्तिको लागि गरेको हुन्छ, जीवनमा कहिले पनि शान्ति प्राप्त गरेको हुँदैन। किन नप्राप्त गरेको, शान्तिको खोजी हाम्रो भित्रमा छ, शान्ति हामी चाहिरहेको छौँ, तर पाउँछ भन्दै भन्दै शान्ति हाम्रो हातबाट खुस्किँदै रहेछ। एउटा हाम्रो सन्त महात्माले एउटा कथा सुनाउँछ, एउटा राजाको रानी थिइन्, उसको बहुत किमती हार थियो, साह्रै प्रेसियस हिरा मोती जवाहरातले जडिएको हार, सधैँ लगाइराख्ने उसलाई त्यो एकदम हार, म उसको साह्रै एट्याचमेन्ट थियो, म
महलमा एक दिन स्नान गरिरहेको बेला उसले हार निकालेको थियो, एउटा पक्षीले यो त केही खाने कुरो भने टिपेर उडेछ। अब त रानी बाहिर आउँदा त उसको हार छैन, अब त्यो पक्षी उडेर गयो, चोरले लग्यो भने त समात्ने, अब त्यो पक्षीले कहाँ पुऱ्यायो पुऱ्यायो। रानी एकदम दुखी भए, विलाप गर्नु थालिन्। राजालाई भने मेरो हार खोजिदिनु पर्यो हजुरले। अब घरको श्रीमती दुखी भए त श्रीमानलाई पनि त साह्रो परिहाल्छ, र बेचारा राजा पनि अब परेशान भयो। उसले एनाउन्स गरिदियो, कसैले यो हार खोजे ल्याइदियो भने म त्यसलाई धेरै ठुलो इनाम दिन्छु, प्राइज दिए। सबैले खोज्नु थाल्यो अब हार, त्यो पक्षीले कहाँ लगै लग्यो। त्यो राज्यको एउटा मान्छे परदेश जाँदै थियो, पैदल जाँदै थियो, बाटोमा एउटा उसलाई तिर्खा लागेछ, एउटा पोखरी रहेछ। त्यो पोखरीमा गएर पानी पिउनु गएको, पानी पिउँदाखेरि त के देख्छ, पानीभित्र उसले त्यो रानीको हार देख्यो। आहा, मेरो त भाग्य खुलेछ, आज त मैले पुरा पैसा कमाउने भएँ, राजाले ठुलै इनाम दिनुभयो भनेर आफ्नो देवी देवतालाई भगवान्लाई धन्यवाद दिँदै पस्छ त्यो पोखरीभित्र। हात टिप्ने बेलामा त हार आएन, हात खाली भयो। अरे, मैले आँखाले देखेको यो हार कसरी हरायो भने, बाहिर आएर एकछिनमा फेरि देख्छ हार त्यहाँ छ, फेरि गयो, फेरि हात टिप्न खोज्छ, हार हराइहाल्छ। कुन चाहिँ देवताले, कुन चाहिँ भूतले या कसले हारलाई समातिरहेछ, मलाई देखाउँछ, जाने बेलामा हराइदिन्छ भने। अब त्यो बेचारालाई साह्रो पर्यो, परदेश पनि जानी हिँडेको मान्छे, त्यो हारको लालचले ऊ त्यहीँ बस्यो। अब के उपायले चाहिँ मैले हार भेटेर राजाबाट इनाम पाउँछु भनेर। एकछिनमा अर्को मान्छे त्यो बाटो जाँदै थियो, त्यही राज्यको। अरे भाइ, तिमी त परदेश हिँडेको होइन, के नै बसेको भन्दा, हेर न, रानीको हार छ, कसले लिएर बसेको छ देखाउँछ, हराइदिइहाल्छ, लुकाइदिइहाल्छ भने। उसले पनि ट्राई गर्यो, त्यसो गर्दा गर्दा हल्ला हुँदै गयो, त्यहाँ भिड भेला भयो, मान्छे भेला भयो, राजा पनि आइपुग्यो, मन्त्रीहरू पनि आइपुग्यो, त्यहाँ त पुरै मेला लाग्यो। कुन चाहिँ देवता बसेको छ त्यसले हार देखाउँछ, दिँदैन भन्छ। यज्ञ, एकजनाले भने यज्ञ हवन गर्नुपर्छ, यज्ञ हवन गर्नु थाल्यो, पूजापाठ गर्नु थाल्यो, मन्त्र जप्न थाल्यो, अनि फेरि मन्त्र जपेर भित्र पस्छ, त्यो हात टिप्ने बेलामा लुकाइदिइहाल्छ। त्यो देवताले केले खुसी हुन्छ, खोइ थाहै भएन, हार लिनु खोज्छ, हार भेट्दैन भने। एउटा साधु सन्त, ज्ञानी सन्त त्यही बाटो जाँदै थियो, यसो हेरेछ पुरा मेला लागिरहेको छ। भाइ, आज त एकादशी पनि होइन, साउनको महिना पनि होइन, यो के को मेला लागेको भने नि। होइन हजुर, मेला लागेको होइन, रानीको हार छ पोखरीभित्र छ, कुन चाहिँ देवताले लिएर बसेको छ, त्यसको लागि यज्ञ हवन पूजाहरू हुँदैछ कि, त्यो देवता खुसी भयो भने त्यसले हार दिन्छ कि भनेर। पायो अहिलेसम्म, पाएको छैन भन्छ। साधु गएर त्यो पोखरीको छेउमा जानुभएछ र भन्नुभएछ, अरे तिमीहरू त गल्ती गर्दैछ भने नि, पोखरीमा पानीमा त्यो पोखरीभित्र हार छँदै छैन भनेछ। कस्तो मूर्ख कुरा गरेको तपाईँले, आँखाले देखिरहेको छौ हार छैन भन्नुहुन्छ भने, त तिमीले किन नभेटेको भन्दा हो, त्यही त नबुझेको, कुन चाहिँ देवताले लुकाएर बसेछ। होइन, देवताले लुकाएर बसेको छैन, हार पानीभित्र छैन भने। कहाँ छ त त्यो हार भन्दा, माथि हेर त भने, छेउबाट रुख रहेछ, रुखको हाँगामा हार झुन्डेको रहेछ, त्यसको छाया पर्दै रहेछ, त्यो छायालाई कहाँबाट भेट्ने त, हार त छ नि त्यहाँ, तर पानीभित्र छैन नि, त्यो हाँगामाथि पो हार थियो त। टिप्ने मान्छेले कहाँ टिप्नु खोज्दैछ, त्यो पानीभित्र छायालाई समात्नु खोज्दैछ, रिफ्लेक्सनलाई समात्नु, कहाँबाट भेट्ने हजुर। हामीले भन्ला त्यो कस्तो मूर्खहरू थियो, पहिला माथि हेर्दा हुन्थ्यो नि त, किन पानीभित्र, त्यो देवता सम्झेर त्यसलाई गरिरहेको। आज हाम्रो यही गति छ, मनको शान्तिरूपी हार हराएको छ हाम्रो। नो वान हेज गट पिस अफ माइन्ड इन द वर्ल्ड, मनको शान्ति कसैलाई छैन। केमा खोज्छौँ, पैसामा खोज्छौँ। सानो हुँदाखेरि सानो नानीले पहिला के सम्झिन्छ, अहिले त बाबुआमाको कन्ट्रोल छ र मलाई, मैले त्यो चाहिएको सुख शान्ति पाएको छुइनँ, म ठुलो भएपछि त हुन्छ नि त, पढाइ गर्छ ठुलो हुन्छ, पढाइ गरिसक्यो, रिजल्ट मेरो राम्रो आयो भने म राम्रो त्यो जागिर पाउँछु भनेर त्यो पनि पायो।
अब पनि शान्ति भएन, जागिर पाए भने चाहिँ म शान्ति पाउँछु भनेर बिचाराले जागिर खोज्छ, जागिर पाउँछ। जागिर भयो, पैसा पनि कमाउन थाल्यो, र पनि शान्ति पाएन। ए, मेरो बिहा भएको छैन, बिहा भयो भने म शान्ति हुन्छ भने, बिहा गऱ्यो र पनि शान्ति भएन। मेरो छोराछोरी भएको छैन, त्यहाँबाट अलिक शान्ति हुन्छ कि भने छोराछोरी हुन्छ र पनि शान्ति भएन। ए, मेरो आफ्नो घर छैन, घर भइदियो भने मलाई शान्ति हुन्छ, घर बनाउँछ मेहनत गरेर, कति वर्ष लाग्छ, पोछा भेला गरेर ब्याङ्कको लोनसोन लिएर घर बनाउँछ, घर बनाएपछि मैले शान्ति पाउँछु भन्छ। त्यसो गर्दा गर्दा जीवन बितेर जान्छ, शान्ति प्राप्त गरेको हुँदैन। इजरायलमा हाम्रो यहाँ नेपालका दाजुभाइहरू थुप्रो त्यहाँ काम गर्नु गए। मलाई एकजना प्रेमीजीले भन्नुहुन्थ्यो, यहाँ अब यो आध्यात्मिक कार्यक्रम चाहियो भन्यो। के भयो भने नि, नेपालबाट धेरै युवाहरू आए, पैसा कमाए, राम्रो पैसा कमाए, शान्ति भएन, सन्तुष्टि भएन, के गरौँ भन्दाखेरि होटलतिर जान थाल्यो, पिउनु थाल्यो र पनि शान्ति भएन, जे गर्ने कर्महरू सबै गरे शान्ति भएन। र त्यो शान्ति नापाएको फ्रस्ट्रेसनले कतिले सुसाइड गरिसक्यो भन्दै थियो। यो रियल कुरा हो, शान्तिको खोजीमा नपाउँदा, सबै कुरो गर्दा पनि मैले शान्ति किन पाइनँ भन्दाखेरि फ्रस्ट्रेट भएर डिप्रेसनमा गएर सुसाइड गरेँ भने। र हजुर यहाँ अध्यात्म चाहियो भन्नुभयो सजनो, किन भन्दाखेरि शान्ति हामी बाहिर खोज्दैछौँ, शान्तिको स्रोत हाम्रो भित्र छ, बाहिर त त्यसको छाया मात्रै पर्दैछ नि। जसरी रुखको हाँगामा त्यो हार झुन्डिएको थियो, त्यसको छाया बाहिर पर्दै थियो, रिफ्लेक्सन बाहिर हुँदै थियो, त्यो मनको शान्तिको रिफ्लेक्सन बाहिर छ। शान्ति कहाँ छ, हाम्रो भित्र छ। सन्तले उदाहरण दियो, हजुरले कस्तुरीको मृग देख्नु भएको बारेमा सुन्नु त भएको छ, कतिले हेर्नु पनि भयो होला। कस्तुरीको मृगभित्रमा त्यो कस्तुरीको कति मिठो सुगन्ध आउँछ, त्यो कहाँबाट आएको कहाँबाट आएको भने उसले बाहिर खोज्छ, भित्रै आउँदैछ, उसकै भित्रबाट छ, तर उसले बाहिर खोजिरहेको हुन्छ। अनि सिकारीले उसलाई मारेर उसको भित्रबाट त्यो कस्तुरी निकाल्छ। र भनेको छ, मृग नाभि कुण्डल बसे मृग ढुण्डे वनमाही, ऐसे घटघट ब्रह्म है दुनिया जानत नहीं। हाम्रो भित्र त्यो शान्तिको खजाना छ, त्यो खजानालाई प्राप्त गऱ्यौँ भने यो मनको शान्ति पाइन्छ। शान्तिको स्रोत भित्र छ, बाहिर छैन। अब भित्र चाहिँ कसरी पस्ने त, अनि भित्र यो मनको शान्ति कसरी पाइन्छ त? आजभोलि साइन्सको जमाना छ, मान्छेले भन्छ मनको शान्तिको डेफिनेसन के हो, परिभाषा के हो? साइन्सले रिसर्च गर्दा के पायो भने, यो मनमा चार किसिमको तरङ्ग हुँदो रहेछ। त्यो तरङ्गलाई, त्यसको स्पिड अलग अलग हुँदो रहेछ, त्यो तरङ्गको स्पिडको हिसाबले साइन्सले त्यसलाई चारवटा नाम दियो, डेल्टा, थीटा, अल्फा र बिटा। जागृत अवस्थामा यो बेलामा हाम्रोमा बिटा तरङ्ग हुन्छ अरे, त्यसको स्पिड छ 12-32 cycles per second। त्यसले, त्यो बिटा तरङ्गले हाम्रो भित्रमा अशान्ति पैदा गर्छ अरे। यो मन बेसी चञ्चल भएको, जस्तो हजुर कोही बेला गाडीमा हिँड्नुहुँदैछ, खाल्डै खाल्डा छ भने गाडी स्पिडमा हिँड्दा के हुन्छ, झमघम हुन्छ, हिँड्नु मजा आउँदैन नि, त्यसले त्यो बेसी जर्किङ भएर। त्यस्तै यो बिटा तरङ्ग हो अरे, यसले मनमा यति साह्रो त्यो हलचल पैदा गर्छ, यति बेसी यसको स्पिड छ, गति छ 12-32 cycles per secondमा यसले अशान्ति पैदा गरिरहेको हुन्छ। जब मान्छे सुत्छ, हामी सबै सुत्छौँ, सपना आउँछ, त्यो सपनाको बेलामा मनको स्पिड घट्यो अलिकति, त्यसलाई साइन्सले थिटा स्टेज भन्यो, 8-12 स्टेज, त्यसमा अलिकति यो मन पहिलाभन्दा अलिकति शान्ति हुन्छ। कोही दिन गहिरो निद्रा आयो, सपना आएन, त्यो भन्छ नि घोडा बेचेर सुतेको जस्तो भन्छ नि, स्लिपिङ लाइक ए लग भन्छ, डिप स्लिप भन्ने पनि शब्द छ त्यसको लागि, त्यसलाई हाम्रो शास्त्रले
सुसुप्ति अवस्था भन्यो, गहिरो निद्रा आयो, भर्खर सुतेको जस्तो लाग्छ, छ घन्टा भइसक्यो, मतलब भर्खर सुतेको जस्तो लाग्छ, एकदम फ्रेस भएको हुन्छ, शान्ति भएको हुन्छ। त्यति बेला मनको स्पिड घटेर थिटामा पुग्यो भन्छ, 4-8 साइकल पर सेकेन्ड पुगेपछि कस्तो शान्ति भएर उठ्छौँ त्यति बेला। आध्यात्मले भन्छ त्योभन्दा पनि माथि एउटा स्पिड छ, अझै मनको स्पिड घटाउन सकिन्छ, 0.5-4 साइकल्समा लानु सकिन्छ। त्यसलाई डेल्टा स्टेट भन्यो, त्यो तुरी अवस्थामा जब समाधि अवस्थामा कोही जान्छ त्यति बेला त्यो डेल्टा स्टेट आउँछ, मन पूर्ण रूपले शान्त हुन्छ। यो साइन्सले थाहा पाएको मनलाई शान्ति यसरी छ, घट्दै गयो भने मनको स्पिड घट्दै गयो भने यो मन शान्त हुन्छ। फेरि उनीहरूले नानीमाथि रिसर्च गर्यो, भर्खर जन्मेको नानी कति मस्त हुन्छ, हजुरको घरमा त नानीहरू धेरै नै भएको होला, सानो नानी आफैमा मस्त हुन्छ। र साइन्सले उसको ब्रेनमा रिसर्च गर्दा के पायो, 2 वर्षको उमेरसम्म उसको ब्रेनमा डेल्टा तरङ्ग हुन्छ अरे, 0.5-4 साइकल पर सेकेन्ड, र त्यो नानी मस्त छ। अलिक ठुलो भयो, मनको स्पिड अलिकति बढ्यो, 2 वर्षदेखि लिएर 5 वर्षको उमेरमा उसको भित्रमा थिटा तरङ्ग हुन्छ अरे, जसको स्पिड चाहिँ 4-8 साइकल, जो हामी गहिरो निद्रामा जुन हामी स्पिड हुन्छ हाम्रो मनको, त्यो स्पिड हुन्छ अरे। 2-5 वर्षको नानी पनि मस्त हुन्छ, उसलाई शान्ति छ कि छैन, के अशान्ति छ छैन नि, कस्तो आनन्दमा हुन्छ नि। ठुलो मान्छेले के खोज्छ, म फेरि पनि सानो हुनु भएको हुन्थ्यो, त्यो लाइफ याद गर्छ, आफ्नो चाइल्डिस लाइफ बचपनलाई याद गर्छ, म कस्तो मजा लिन्थेँ, अहिले त कस्तो यो दुनियाँभरिको अशान्ति भइरहेको छ भने। किन थियो भन्दा त्यहाँ स्पिड थिटा स्पिड थियो, 5-12 वर्षसम्म अल्फा हुन्छ अरे, स्पिड अलिकति बढ्यो, 8-12 साइकल पर सेकेन्ड, त्यसमा पनि मान्छे मस्तै हुन्छ अरे नानीहरू। म कोही कोही बेला त्यो स्कुलमा जाँदाखेरि हाफ टाइममा नानीहरू जब छुट्टी हुन्छ नि आधी घन्टाको, कस्तो उफ्रिन्छ खेल्छ, बुढो मान्छेहरूको त्यस्तो त्यो भयो भने खेल्छ, सबको अनुहार फिक्का हुन्छ, किन भन्दाखेरि त्यो नानीहरूभित्रमा त्यो अल्फा तरङ्ग छ, आनन्द दिने तरङ्ग छ, मनलाई स्पिड बढेको छैन। 12 वर्ष नागेपछि, यो साइन्सले एक्सेप्ट गरेको कुरा हो, 12 वर्ष नागेपछि स्पिड बढेपछि सभा सुरु भयो अशान्तिको खेल, उमेर जति बढ्दै गयो अशान्ति बढ्दै गयो, शान्ति हराउँदै गयो। र टेक्निकल कुरा गरौँ भने, भगवान्को कुरा नगरौँ, धर्मको कुरा नगरौँ पनि, विज्ञानको हिसाबले पनि मनको स्पिड घटाएर जब समय मितिलाई अल्फा थिटा र डेल्टामा लाँदैनौँ, यो मन शान्ति हुँदैन। अब स्पिड घटाउनु के गर्नु पर्यो, हजुरले कार चलाउनु हुँदैछ, 100 स्पिडमा कार गइरहेको छ, त्यसको स्पिड घटाउनलाई के गर्नुहुन्छ, ब्रेक लगाउनुहुन्छ। ब्रेक लगाएपछि जति ब्रेक लगाउँदै गयो स्पिड घट्दै गयो। अब मनको स्पिड छ, यो मनभित्र मन बिटामा छ मानिलिउँ, 12-32 साइकलमा भाइब्रेट गरिरहेको छ, यसको स्पिड घटाउन लागि ब्रेक लगाउनु पर्यो, ब्रेक लगायो भने त घटिगयो नि स्पिड, सिम्पल हो, मनको ब्रेक लगाइदियो भने मनको स्पिड घटिहाल्छ। अब बाहिरको गाडीको त ब्रेक त हामीले जानेको छौँ, हवाईजहाजको पनि ब्रेक लगाउनु जानेको छौँ, रकेट गएको पनि ब्रेक लगाउने साइन्सले सिस्टम निकालिसक्यो, हवाई त्यो पानीभित्र हिँड्ने पनडुब्बीहरू सबमेरिन्समा पनि ब्रेक लगाउनु, रेलगाडी बस सबै कुरोको ब्रेक साइन्सले निकालिसक्यो। तर आजसम्म साइन्सले मनको ब्रेक निकाल्यो कहीँ भेट्नु भएको छ, कुनै वैज्ञानिकले क्लेम गर्यो कि मैले एउटा यस्तो ब्रेक बनाएको छु जसले मनलाई ब्रेक दिन्छ, छैन। साइन्सले सब चिजको ब्रेक बनायो, मनको ब्रेक छैन। र साइन्टिस्ट पनि अशान्ति छ, उनीहरूलाई पनि पिस अफ माइन्ड छैन। र भन्यो जहाँ विज्ञान असहाय हुन्छ, टुङ्गिन्छ, त्यहाँबाट अध्यात्म सुरु हुन्छ अरे। अध्यात्ममा त्यो फर्मुला छ, यो मनको ब्रेक लगाउने उपाय छ, तर त्यसमा पनि समस्या छ।
हामी धर्ममा यो मन शान्ति हुन्छ भनेर घरमा बसेर माला घुमाउँछौँ। माला त घुमायो, मन्त्र पनि जप्यो, मन शान्ति भएन। किन भन्दा हातको माला घुम्यो, मनको ब्रेक लागेन नि, मन त फेरि पनि घुमिरह्यो। भन्छ नि माला तो कर्मे फिरे, हातले माला चलाइरहेको छ अरे, जीभ फिरे मुखमै, जिब्रोले मन त जपिरहेको छ, मनी राम मनवा तो चहु दिशी फिरे, यतो सुमिरन नाही भनेको छ। मनको ब्रेक त भएन नि, मन त घुमिरहेको छ। मन्दिरमा गयो, भगवान्को मूर्तिको सामने हात जोड्यौँ, मन त घुमिरहेको छ नि त। घरमा किताब पढ्यौँ, शास्त्र गीता रामायण पढ्यौँ, मन त घुमिरहेको छ। जे पनि गऱ्यौँ, जुनै किसिमको पूजापाठ गऱ्यौँ, यो मन घुमिरहेकै हुन्छ, मनको ब्रेक लागेन। किन नलागेको त हामीले पहिला कारण सम्झिनुपर्छ। यत्रो हामीले पूजापाठ गऱ्यौँ, यत्रो धर्म कर्म गऱ्यौँ, मनमा चाहिँ ब्रेक किन लागेन, मन किन अडिएन, किन मनलाई रोक्नु सकेन? त्यो पनि एउटा साइन्सले पनि अध्यात्मले पनि सिम्पल रिजन दिन्छ। एउटा कमिलालाई बाँध्नु पऱ्यो भने हात्तीलाई बाँध्ने मोटो डोरीले बाँध्दा कमिला बाँधिन्छ? किन बाँधिँदैन? यति बलियो छ त्यो डोरी, कमिलाको त केही पावरै छैन नि त्यो डोरीलाई हेरेर। हजुरले भन्नुहुन्छ होइन, बाँधिँदैन, किन त्यो डोरी मोटो भयो त्यो खुस्केर जाइहाल्छ कमिला छ। हजुरको घडी छ हातमा, घडीको कुनै पार्ट्सहरू भुइँमा खस्यो, त्यो घरमा रोटी पल्टाउने चिम्टा हुन्छ नि त्यसबाट टिपिन्छ? टिप्नुपर्ने हो नि, दिनभरि कोसिस गर्ने भने पनि टिपिँदैन। घडीवालाकोमा त्यो सानो चिम्टी हुन्छ, त्यसले ठप्पै टिकिहाल्छ। त्यो मसिनो कुरोलाई समात्न लागि मसिनो साधन चाहिन्छ। ठुलो चिजबाट मसिनो चिज समात्न सकिँदैन, त्यसलाई कन्ट्रोल गर्न सकिन्न, खुस्केर जाइहाल्छ। यो हाम्रो शरीरमा सबभन्दा मसिनो के हो भन्दाखेरि, चेतनाको कुरा छोडिदिउँ, अरू सबै मध्येमा सबभन्दा मसिनो मन हो। बुद्धिभन्दा पनि मसिनो मन हो। अझै गहिरोमा जाउँ भने यो बुद्धि इन्द्रिय यो सबै फिजिकल हो, भौतिक हो, मन पराभूतिको मेटाफिजिकल हो। मनलाई त महान पुरुषहरूले कसरी व्याख्या गरेको छ भने यो मन डबल यसले फर्म लिन्छ अरे, मोम जस्तो अरे यो मन। हजुरले मोम त चिन्नुहुन्छ नि, भ्याक्स। मोम सोलिड हो कि लिक्विड हो? मैले हजुरलाई प्रश्न गर्दैछु। मोम ठोस पदार्थ हो कि तरल पदार्थ हो? हजुरले भन्नुहुन्छ दुइटै हो नि, ठन्डा गऱ्यो भने ठोस भइगयो, तताइदियो भने तरल भइगयो। मन त्यस्तो हो अरे, यो भौतिकसँग जोडिँदा यसले यो भौतिक बनिहाल्छ, चेतनासँग जोड्दा पराभौतिक बनिहाल्छ। माइन्ड इज लाइक व्याक्स, र यो जबसम्म पराभौतिक बन्दैन तबसम्म यो मन शान्त हुँदैन। पराभौतिकमा यसको स्पिड डेल्टामा जाने हो, अनि भौतिकमा त यो इन्द्रियको माध्यमबाट यसको स्पिड बिटामै रहन्छ ज्यादातर। अब यो मनलाई बाँध्नु लागि, कन्ट्रोल गर्नु लागि मनभन्दा मसिनो चिज चाहियो नि त। हाम्रो भित्र जति पनि बुद्धि इन्द्रियहरू छ मनभन्दा ठुलो छ, मनलाई समात्न सक्दैन अनि मन भागिरहेको हुन्छ। एकपल्ट म यहीँ काठमाडौँमा एकजना बहिनीले भन्यो, मेरो काकाले 1,25,000 गायत्री जप्नु भएको छ, जाउँ न हजुर उहाँलाई भेट्नु भनेर। नाम मलाई याद छैन, उहाँ टिचर हुनुहुन्थ्यो, रिटायर्ड टिचर हुनुहुन्थ्यो, र बहिनी लग्यो, बहिनी आउनु भएको छ, ए यहाँ बहिनीले मलाई लानु भएको थियो। काका पर्छ, काका हो हजुर, मेरो काकाले 1,25,000 गायत्री जप्नु भएको छ, जाउँ न हजुर भेट्नु भनेर म गएँ। रिटायर्ड टिचर हुनु रहेछ, एउटा खुट्टामा अलिकति पोलियो रहेछ उहाँलाई। पहिला त मैले उहाँलाई कङ्ग्रेचुलेट गरेँ, अब 1,25,000 गायत्री जप्नु भनेको सानो कुरा भन्नुहोस् त, हामीले 1,000 गायत्री जप्नु त कति मिहिनेत पर्छ, उहाँले कति मिहिनेतले 1,25,000 गायत्री जप गऱ्यो होला। पहिले त मैले उहाँलाई कङ्ग्रेचुलेट गरेँ, बधाई दिएँ। त्यहाँबाट मैले भने मेरो एउटा सानो जिज्ञासा छ यहाँलाई, त्यो गायत्री जपेको बेलामा
मनलाई चाहिँ कहाँ राख्नु भयो भने मनलाई चाहिँ कहाँ टेकाउनु भयो भनेर सज्जन व्यक्ति थिए. सज्जन व्यक्तिले ढाँट्दैन, सत्य कुरा गर्छ. खोइ हजुर यो त प्रब्लमै थियो भन्नुभयो. मनलाई कहिले गाइथे भन्दा कुनै शब्दमा राख्थे, कहिले कुनै शब्दमा राख्थे, मन त भाग्थ्यो भन्यो. त्यहाँबाट मैले भने हजुर म टिचर हुनुहुन्छ. मैले सर एउटा स्टुडेन्ट क्लासमा बसेको छ, टिचरले पढाउँदैछ, उसको मन भागिरहेको छ भने केही सब याद हुन्छ उसलाई? हुँदैन नि. हजुरले गायत्री त जप्नु भयो तर मन त त्यहाँ टेकिएन नि त. टेकाउनु पर्ने त मन हो नि. पिस शान्ति त यो शरीरलाई चाहेको छैन नि, बुद्धिलाई पनि चाहेको छ, मनलाई चाहेको छ. रोक्नु पर्ने त मन हो नि गायत्री मन्त्रको द्वारा. त्यो रोकिएन भने त यो त अधुरो भयो नि. सवाललाई गायत्री जपेर पनि अधुरो भयो. कलकत्ता म एकखेप कलकत्ता थियो हामी केही दिन. हाम्रो यस्तै सत्सङ्ग कार्यक्रम हुन्थ्यो साप्ताहिक. एकजना व्यक्ति आउने, मोटे हुन्थ्यो, जसको नाम चौबेजी थियो. चुपचाप बस्ने, कसैसँग केही कुरा नगर्ने अनि चुपचाप जाने. यो के होला भन्ने नि, पुलिसको सिआइडी हो कि पगला हो कि के हो, कसैसँग केही नबोल्ने. दुई महिना त्यो मान्छे रेगुलरमा आयो. आएपछि एक दिन त्यहाँको सन्त महात्मालाई भन्यो, मलाई यो तपाईँहरूको यो ज्ञान चाहियो, जुन तपाईँहरूले यो ज्ञान दिनुहुँदैछ. भाइ पहिला तिमी को हो भन न, किन ऊ जुन किसिमले आउँथ्यो त्यति बेला उसले रुँदै आफ्नो कथा सुनाएको. म भगवान् भेट्छु भनेर मेरो मन प्रबल जिज्ञासा. म जति भएको भारतका गुरुहरू, कर्पात्रीहरू, शङ्कराचार्य सबैमा गएँ. मैले मलाई कसैले पनि भगवान्लाई भेटाइदिएन. एकजनाले भन्यो तिमी सवा लाख गायत्री जप गएर जप्यो भने तिमीले भगवान् भेट्छ भनेर. म घर छोडेर हिमालमा गएँ अनि सवा लाख गायत्री जपेँ. यी हेर्नुहोस् मेरो औँलामा खाल्डा परिसक्यो भने उसले औँला देखायो. तर मैले भगवान् भेटिनँ. त्यहाँबाट म यति दुःखी भएर आएको. अब हिमालमा गएर सवा लाख जपेर आएको, नपाउँदा त यति फ्रस्ट्रेसन भयो. मैले मन धारण, मैले यो सङ्कल्प गरेँ अब म मन धारण गर्नेछु जबसम्म मैले भगवान् भेट्दिनँ भनेर. रुँदै उसले आफ्नो कथा सुना. त्यो सुन्ने बेलामा बसेकोहरूले पनि रुए, उसको त्यो पीडा हेरेँ नि. त्यहाँबाट उसले भन्यो अब मलाई थाहा भयो कि यहाँ चाहिँ मैले पाउने रहेछु चिज, र मैले आज फर्स्ट टाइम मुख खोलेको भन्यो. यहाँ हाम्रो के अरे पदयात्रामा पनि आएको थियो मोटे हजुरहरू, त्यो सिलगढीको गान्तोकको पदयात्रामा पनि त्यो मान्छे थियो मोटे, अब त बित्यो हो. अनि भन्नुको मतलब गायत्री मन्त्र यति महान मन्त्रले किन चाहिँ मन रोकेन. हाम्रो धर्मको श्रेष्ठ मन्त्र हो नि त, होइन? भन्नुहोस् त, पहिला त भन्थ्यो यो भन्नु हुँदैन अरे, अब त रेडियो टेप रेकर्डमा टिभीमा आउँदाखेरि त्यो चाहिँ कुरो हरायो. ए नभए त यो त सेक्रेट हो, भन्नु हुँदैन भन्थ्यो. त्यो गायत्री मन्त्रले किन चाहिँ मनलाई रोकेन. किन मुखले मन्त्र जप्दैछ, मनिराम त र पनि त खाली रह्यो नि त. गायत्री मन्त्रमा जे भनेको छ त्यो गरे भने मन रोकिन्छ. अनि वास्तविक कुरा गरौँ भने दुईवटा गायत्री छ, हजुरलाई थाहा छ. एउटा गायत्री छैन, दुईवटा गायत्री छ. एउटा भयो गायत्री मन्त्र, एउटालाई अजपा गायत्री भनेको छ. गायत्री मन्त्र चाहिँ ध्यान गर्ने मन्त्र थियो, जप्ने चाहिँ अजपा गायत्री थियो. हामीले ध्यान गर्नेलाई जप्ने बनाइदियौँ. त्यो हाम्रो यहाँ एउटा कथा सुनाउँछ. एकजना भाइ, उसको आमा बिमारी रहेछ, त्यो जिउ दुख्दै रहेछ, घुँडाहरू दुख्दै रहेछ, ढाड पनि दुख्दै रहेछ. वैद्यकोमा गएछ, हजुर मेरो आमाको ढाड दुख्छ, केही दबाई दिनु नि भनेर. वैद्यले एउटा तेल दिएछ, महानारायण तेल जस्तो तेल दिएछ, यो मालिस गर्नु. अनि एउटा पाउडर दिएछ, यो पाउडर चाहिँ खुवाउनु भनेर. 15 दिनको दबाई दिएछ, त्यहाँबाट मलाई फर्काएर जवाब दिनु. 15 दिनपछि आएको त खोइ, हाम्रो आमाको त बिमारी बढ्यो, केही पनि राम्रो भएन, झन् नराम्रो भइरहेको छ. वैद्यलाई अचम्म लाग्यो, उसले त राम्रो दबाई दिएको थियो. दबाई ठिकसँग खुवायो भने खुवाएँ, कसरी खुवायो भन्दाखेरि त्यो पाउडरलाई देखाएर यसको चाहिँ मालिस गरेँ,
यो तेल चाहिँ खुवाइदिए भनेर नि। अब भन्नुहोस् त, वैद्यले के भनेको थियो उसले के गर्नु थाल्यो? यसमा वैद्यको भुल हो कि त्यो खुवाउनेवालाको भुल हो? हाम्रा ऋषिहरूले गल्ती गरेको छैन। गायत्रीले यो मनलाई रोक्छ। कुन चाहिँ गायत्रीले? अजपा गायत्रीले जप्ने गायत्री अजपा गायत्री हो। गरुड पुराणमा के भनेको छ? अजपा नाम गायत्री योगी नाम मोक्षदायिनी यशस्य संकल्प मात्रेन सर्व पापे प्रमुच्यते। यो गायत्रीलाई जप गरे भने मन पनि कन्ट्रोल हुन्छ, जम्मै पाप पनि नासिन्छ। जप्ने गायत्री कुन चाहिँ थियो? अजपा गायत्री थियो। जप्नु कुन चाहिँ थाल्यो? गायत्री मन्त्र। गायत्री मन्त्र त ध्यान गर्ने मन्त्र हो। त्यसमा ध्यानको कुरा भनेको छ, भर्गो दिवस्य धीमै दियो यो न प्रचोदयात, कि म भर्गो ज्योतिको ध्यान गर्दैछु। मुखले त ठिक भन्यो नि, तर ध्यान नगरेर मुखले जप्नु थाल्यौँ। ध्यान गर्नुपर्ने थियो। जुन ऋषिले यो गायत्री मन्त्रको सृजना गर्नुभयो उहाँको नाम थियो विश्वामित्र ऋषि। कुनै पनि मन्त्र वेदको छ, पहिला ऋषिले अनुभव गरे, त्यहाँबाट त्यसलाई मन्त्र बनाएर समाजको सामने राखे। जब विश्वामित्र ऋषिले आफ्नो भित्रमा त्यो परमात्माको भर्गो ज्योति स्वरूपलाई, दिव्य ज्योति स्वरूपलाई दर्शन गर्नुभयो, त्यति बेला उहाँले प्रार्थना गर्नुभयो, ओम भू भुवस्व तत्सवितु वरेण्यम भर्गो दिवस्य धीमै दियो यो न प्रचोदयात। हेरिसकेर पो बोलेको त उहाँ त, हामी नहेरिकन बोल्छौँ भने त कहाँबाट रिजल्ट आउने? त्यो ज्योतिको ध्यान गरेर उहाँले यो मन्त्र उच्चारण गरेको। हामी ध्यान नगरिकन मन्त्र उच्चारण गर्छौँ भने त रिजल्ट आएन नि त। गुरु नानक एक दिन ज्योतिको ध्यान गर्दै बस्नु भएको थियो। ध्यान गर्दा गर्दा यति आनन्द आयो उहाँको मुखबाट, वाहे गुरु भन्ने निक्लेछ। उहाँको चेलाहरू शिष्यहरू आएर बसेको थियो, गुरुजी ध्यानमा छ भने डिस्टर्ब गरेको थिएन। जब उहाँको मुखबाट वाहे गुरु निक्ल्यो, सबै बसेका शिष्यहरूले यो गुरुजीको मुखबाट कुनै मन्त्र निक्लेछ भन्दै वाहे गुरु सबले गर्नु थाल्यो। एकछिनमा जब उहाँले आँखा खोल्नु भयो, सबैले वाहे गुरु गरिरहेको छ। उहाँलाई त होस् थिएन, ध्यानमा के निक्ल्यो मुखबाट उहाँलाई होस् पनि छैन। अरे भाइ, तिमीले यो वाहे गुरु किन गरेको भनेर, हजुरको श्रीमुखबाट निक्लेको मन्त्र हो भनेर हामीले वाहे गुरु गरेको भने हाँस्नु भयो गुरु नानक। र भन्नुभयो, जलवा देखा नूरका नानक निक्ली वाहा। मैले भित्र त्यो ज्योतिको आनन्द गर्दा मेरो मुखबाट आनन्द यति बेसी पाएँ, मैले मेरो मुखबाट वाहे गुरु, हे गुरु महाराजी हजुरले मलाई कति मिठो आनन्द दिनुभयो भनेर मेरो मुखबाट वाहे गुरु निक्ल्यो। हामीले त कहा देख कर तुमने देख क्या, मैले त हेरेर बोलेको, तिमी नहेरिकन वाहेगुरु गर्दैछ, तिमीले चाहिँ के पाउँछ भने नि। आज त्यस्तै स्थिति भएर हामीले यो मनलाई त्यो गरेर पनि जित्न सकेनौँ। मन्दिरमा जान्छौँ, घन्टी बजाउँछौँ, बत्ती पनि जलाउँछौँ, आरती पनि गाउँछौँ, मन्दिरमा त्यही हुन्छ कि भागिरहेको हुन्छ? अनुभव गर्नुभयो दाजुले, भागेकै हुन्छ नि त। त्यो त्यहाँ अडिएको हुँदैन नि। त्यो मूर्तिलाई पनि हेर्दा हेर्दा एकछिनमा यो कहाँ पुग्छ, यो त बम्बे अमेरिका घुमेर पनि फर्केर एकैछिनमा आइहाल्छ। मनको स्पिडले लाई कसैले भ्याउँदैन रे, त्यति स्पिड मनको, सबभन्दा स्पिड बेसी मनको। त मन्दिरमा गएपछि मन शान्ति हुन्छ भनेर हाम्रा शास्त्रहरूले पनि भनेको छ। किन भएन हाम्रो मन शान्ति? किनभने मन्दिर दुईवटा छ, एउटा मन्दिर बाहिर छ, एउटा मन्दिर हाम्रो भित्र छ। बाहिरको मन्दिरका चिजहरूले मनलाई एकछिन रोक्ला, त्यहाँबाट मन अशान्ति भइहाल्छ। भित्रको मन्दिरमा हजुरले गएर पूजा गर्नुभयो भने यो मन पर्मानेन्ट शान्ति हुन्छ, ग्यारेन्टिड शान्ति हुन्छ। ऋषिहरूले सन्तहरूले गुरुजनहरूले ग्यारेन्टी दिएको छ कि तिमी भित्रको मन्दिरमा तिमीले पूजा गर्यो भने तिम्रो मन शान्ति हुन्छ। अनि सजनो, तपाईँ हामीले गऱ्यौँ पनि भित्रको मन्दिरमा पूजा, सबैले गरेको, कहिले गर्नुभयो भन्नुहोस् त? कहिले गर्नुभयो? आमाको गर्भमा हुँदाखेरि।
आमा को गर्व हुँदा तपाईं हामी सबैले गर्वमा पूजा गरेको हिन्दूले पनि गर्यो क्रिश्चियनले पनि गर्यो मुस्लिमले पनि गर्यो बुद्धिस्टले पनि गर्यो नेपालमा बस्ने बालकले पनि बच्चाले पनि गर्वमा गर्यो अमेरिका चाइना रसिया र जापानमा जन्मिनेले पनि गर्वमा त्यो भित्रको मन्दिरमा पूजा गरेको त्यही पूजा फेरि गर्नुभयो भने त्यही पूजा गरेको घर कारणले जब बालक जन्मिन्छ उसको भित्र डेल्टा थीटा अल्फा तरङ्ग भइरहेको छ त्यो केले आयो गर्भभित्र भित्रको मन्दिरकोमा गरेको पूजाले र यदि हामीले शान्ति चाहन्छौँ भने त्यो पूजा भित्रको मन्दिरमा जुन पूजा हामीले गरेको थियौँ आमाको गर्भमा हुँदा त्यही पूजा फेरि सिक्नु पर्यो गर्नु पर्यो अनि बाहिरको जो मन्दिर बनायो त्यही भित्रको मन्दिरलाई बुझाउन लागि नि बनाएको मन्दिर भन्ने शब्दको अर्थ के हो मन प्लस अन्दर इज इक्वल टु मन्दिर मनको भित्र भएको चिज मन्दिर हो हुन त हामी भन्छौँ नि भगवान् कहाँ छ भने हाम्रो हृदयमा छ भन्छौँ नि मुटुमा भगवान् छ भन्छौँ नि यहाँ हजुर थुप्रो विद्वानहरू बस्नुभएको छ यो मुटुमा भगवान् छ र होइन त साइन्सले मान्दैन त यो मुटु निकालेर आर्टिफिसियल हार्ट लगाइदिन्छ मुटुको अपरेसन गरेर त भगवान् निकालिदियो शास्त्रले जुन मुटुमा हृदय भनेको छ हृदयभित्र भगवान् भनेको छ यो यो मुटुलाई भनेको होइन यो हार्टलाई भनेको होइन यो फिजिकल हार्ट हो स्पिरिचुअल हार्टभित्र भगवान् छ स्पिरिचुअल हार्ट भनेको मन हो मनलाई पनि दिल भनेको छ दिल भनेको हार्ट हो अरे एक्चुअली दिलभित्र भगवान् छ भनेर भन्छ नि हृदयभित्र भगवान् छ भनेको यो मुटुलाई भनेको होइन यो त फिजिकल हार्ट हो यो त पम्पिङ गर्ने काम हो यसमा कुनै भगवान् त्यो त अरू जसरी सिस्टमले काम गरेको छ त्यसरी यसले काम गरेको छ कतिले भन्छ भगवान् कहाँ छ यहाँ छ भन्छ हो किन शास्त्र लेखेको छ हृदयभित्र भगवान् छ भनेर यो मुटु होइन मनलाई पनि हृदय भनेको छ स्पिरिचुअल हार्ट हाम्रो मन हो अनि साइन्सले अझै गहिरोमा जाउँ भने साइन्स र अध्यात्मलाई मिलाएर भनौँ भने भगवान् कहाँ छ भनेपछि भगवान्को बस्ने ठाउँ हाम्रो भित्रमा पिनियल ग्ल्यान्ड हो पिनियल ग्ल्यान्ड भनेर साइन्सको मेडिकलको मान्छेहरूले बुझ्नुहुन्छ हाम्रो भित्र एउटा ग्रन्थि छ जसलाई पिनियल ग्रन्थि भन्छ त्यसलाई हाम्रो योगामा सहस्त्रदल कमल भन्यो यो क्राउन चक्र भन्यो जहाँ गएर योगको कुण्डली अन्तमा गएर जहाँ पुग्छ त्यो ठाउँ पिनियल ग्ल्यान्ड हो कहाँनिर छ त्यो यसको करिब 4-5 अङ्गुल पछाडि छ यहाँ खोप्नु भयो भने यतिभित्र गएपछि त्यो पिनियल ग्ल्यान्ड छ पिनियल भन्ने शब्दको अर्थ हो फेस अफ गड यदि हजुरले पिनियल शब्दको अर्थ निकाल्नु भयो भने के पाइन्छ फेस अफ गड मतलब हाम्रा यो साइन्टिस्टहरूले पनि जुन नाम राख्यो नि त्यो पनि उनीहरूलाई बुद्धि आएर ठिकै नाम राखेछ बाइबलमा त एउटा कथा पनि छ यसलाई लिएर के लेखेको छ भन्दाखेरि जेकबले फाइट गरे अरे एन्ड जेकब डिड ए फाइट एन्ड आफ्टर द फाइट हि रिच द प्लेस कल्ड पिनियल एन्ड देयर हि स गड फेस टु फेस सङ्घर्ष गरेर युद्ध गरेर जेकब एउटा यस्तो ठाउँमा पुग्यो जुन ठाउँको नाम पिनियल थियो अनि त्यो पिनियल ठाउँमा पुगेपछि उसले भगवान्लाई साक्षात देख्यो भनेर त्यो बाहिरको पिनियल होइन साजुन कहीँ यो भित्रको पिनियल हो र योगामा पनि कुण्डलनीलाई लास्टमा कहाँ लानुपर्छ भन्दाखेरि सहस्त्र दलको मनमा गएपछि मान्छेले समाधिलाई प्राप्त गर्छ मुक्तिलाई निर्वाणलाई प्राप्त गर्छ घुमाएर यताबाट कान समातौँ यताबाट समातौँ कुरो एउटै हो भाषाको फरक हो बुझाउने शैली अलग हो त्यो सिट अफ सोल चेतनाको केन्द्र पिनियल ग्ल्यान्ड हो अनि मन पहिला त्यहीँ बस्थ्यो र शान्ति थियो त्यहाँबाट निक्लिएर फर्किन नपाउँदा यो मन शान्ति भएको अर्को तरिकाले हो भने हजुर घरबाट अहिले आउनुभएको छ घर छोडेर आउनुभएको छ नि त यो कार्यक्रममा अरू पनि बजारमा कतिवटा कामहरू गर्नुहुन्छ होला राति घर फर्किनु पाएन भने के हुन्छ एक हप्तासम्म घर फर्किनु पाएन भने कस्तो हुन्छ एक महिना फर्किनु पाएन भने एक वर्षसम्म जानु पाएन भने शान्ति रहन्छ कस्तो बैचेनी हुन्छ नि घरबाट टाढो भयो नि त हामी
जुन आराम जुन फेसिलिटी जुन सबै कुरो एउटा सन्तुष्टि घरमा हुन्छ त्यो त बाहिर हुँदैन नि। मनको घर त पिनियल ग्ल्यान्ड हो नि। अब यसलाई तपाईँले बाहिर घुमाउनु हुँदैछ, कहिले आँखामा, कहिले कानमा, कहिले मुखमा, कहिले हातमा। यो बेचारा मन कति जन्मदेखि घरमा फर्किनु पाएको छैन, कहाँबाट यो मन शान्त हुने? शान्तिको लागि के चाहियो? यसलाई घरमा फर्काइदिनु पऱ्यो नि। जहाँबाट आएको थियो त्यहाँ यो फर्किनु पायो भने, यो मन फर्किनु पायो भने मस्त हुन्छ। यसलाई केही चाहिँदैन, यसलाई पैसा खोजेको छैन, यसले सम्मान खोजेको छैन, धन सम्पत्ति खोजेको छैन। यो मन फर्किनु खोज्दैछ, जहाँबाट म आएको थिएँ मलाई त्यहीँ पुर्याइदेऊ भन्दैछ। अनि मनुष्य शरीरमा मात्रै त्यो चान्स छ मनलाई फर्काएर पुर्याउने, अरू शरीरमा छैन। र भन्यो ठुलो भाग्यले मान्छेको शरीर पाएको, यो चान्स तिमीले मिस गर्यो भने के भनेको छ? सो परन्त दुःख पावही शिर धुनी धुनी पछिताई कालही कर्महि ईश्वरै मिथ्या दोष लगाई। मर्ने बेलामा जब त्यो प्राप्त गरेन, के भन्छ, मेरो मृत्यु छिटो आइदिएर पो त्यस्तो भयो त, मेरो भाग्यमै भएन हो, भगवान्को मर्जी नै थिएन, जबरजस्ती दोष लगाउँछ अरे। आफूले गरेको भए त हुन्थ्यो नि, र त्यो मिथ्या दोष लगाउनु भनेर तुलसीदासजीले भन्नुभयो। त्यसले मिथ्या दोष लगाउँदैछ, उसले स्वयं गरेन। र यो मनलाई त्यो घरमा फर्काउनु पर्ने हो। यसैले एउटा सन्तले बहुत राम्रो भनेको छ, पानीमै मिन प्यासी मै सुन सुन आवे हाँसी। पानीभित्र माछा घुमिरहेको छ अरे अनि तिर्खाएको छ, अचम्म कुरा होइन? पानीभित्रै माछा घुमिरहेको छ र पनि तिर्खाएको छ, साँच्चै तिर्खाएको हुन्छ। पानी पिउनु लागि ऊ पल्टिनुपर्छ, पल्टिएपछि मात्रै पानी पिउन पाउँछ। जबसम्म उसले आफूलाई पल्टाउँदैन, त्यो माछा पानीमा रहेर पनि पानी पिउन पाउँदैन, तिर्खाकै हुन्छ। ठिक त्यस्तै हाम्रो स्थिति छ अरे, पानीको माछा जस्तो। हामी आनन्दको सागरमा भित्रै छ, तर हामी तिर्खाएको छौँ, हामी त्यो पल्टिनु सिकेको छैन, मनलाई पल्टाउन सिकेको छैन। एउटा सन्तले बहुत राम्रो, एउटा कवीरले भनेको छ, त्यसलाई लिएर मान्छेलाई अर्थको अनर्थ पनि गरेको छ। कबीरा धारा अगम की, अब हेर्नुहोस् है कति गहिरो कुरा गर्नुभएको छ उहाँले। कबीरा धारा अगम की सतगुरु दई बताए, धाराको उल्टा किया पल्टाइदिए भने स्वामी सङ्ग मिलाए। उहाँले भन्नुहुन्छ, मेरो गुरु महाराजीले मलाई भेट्छ, अगमको धारा चिनाइदिनु भयो, त्यसलाई पल्टाइदिए भने मैले स्वामीलाई भेट्छु भनेर। विद्वानहरूले के गर्यो, धाराको उल्टा के भयो? धाराको उल्टा किया भनेपछि धाराको उल्टा के भयो? राधा। स्वामीसँग जोडेपछि राधा स्वामी भयो, राधा स्वामी जप्यो भने तिम्रो कल्याण हुन्छ भनिहाल्यो। कहाँ त्यो गहिरो कुरा गरेको कबीरले, अर्थ के लगाइदियो? राधा स्वामी जप्यो भने तिम्रो कल्याण भइहाल्छ। धाराको उल्टा किया भनेपछि धाराको उल्टा राधा भयो, स्वामीसँग मिलाए राधा र स्वामी जोडेपछि राधासँग, होइन नि त्यो भनेको होइन रहेछ नि त। भन्छ नि अधुरो ज्ञान खतरनाक हो अरे, हाफ नलेज इज डेन्जरस। आज मान्छे अलिअलि शास्त्र पढ्छ, अलिअलि के योगा गर्छ, म त गुरु बने योगी बने भनिहाल्छ अरे। उसले आफूलाई पनि धोका दिँदैछ, समाजलाई पनि धोका दिँदैछ। शास्त्रले गुरुको बारेमा त बहुत डेन्जरस कुरा लेखेको छ। भगवान् बुद्ध एकपल्ट जानुहुँदै थियो अरे, बाटोमा एउटा अन्जीगर परिरहेको थियो, जिउभरि घाउ भएको र कमिलाहरूले त्यहाँ टोकिरहेको, एकदमै दुःख खत पीड लाग्दै दृश्य थियो त्यो अन्जीकेरको, कस्तो बिजोग भइरहेको छ। भगवान् बुद्ध मुसुक्क हाँस्नु भयो, प्रभु यस्तो दृश्य हेरेर हजुर किन मुसुक्क हाँस्नु भएको भने, यो अन्जीकेर पहिलो जन्मको गुरु हो, यो सबै कमिलाहरू यसको चेलाहरू हुन् भनेको पनि छ। नक्कली गुरु अजगर भने लख चौरासी जाए, चेला हो यसो चिटी भने नोच नोच कर खाए। किन भन्दा ऊ अधुरो ज्ञानले जबरजस्ती देखावटी गुरु बन्यो। एनलाइटेनमेन्टलाई प्राप्त नगरेको व्यक्तिले आफूलाई गुरु बनाउँछ भने आध्यात्मिक हिसाबले त्यो ठुलो, आफूलाई पनि धोका दिँदैछ उसले, समाजलाई पनि धोका दिँदैछ।
गुरुको टाइटल बुद्ध जस्तो, ईसा मसीह जस्तो, शंकराचार्य जस्तो, कबीर जस्तो, जसले एनलाइटेनमेन्टलाई प्राप्त गरिसक्यो, आत्मदृष्टि दृष्टा भइसक्यो, भगवान्सँग जो एकाकार भइसक्यो, ऊ मात्रै गुरु कहलाउने लायक छ। र त हामीले गुरु ब्रह्म, गुरु र विष्णु, गुरु र देवो महेश्वर, गुरु र साक्षात् पारब्रह्म तस्मै श्री गुरुवे नमः। पारम ब्रह्मको समान त्यो गुरु छैन भने त्यो गुरु नै होइन नि। उसले आफूलाई पनि धोका दिन्छ, समाजलाई पनि धोका दिन्छ। अधुरो ज्ञान लिएर कोही गुरु बनेर बसेको छ भने त्योभन्दा ठुलो अपराधी केही छैन भन्छ नि अङ्ग्रेजीमा, हाफ नलेज इज डेन्जरस भन्छ त्यो। एकजना पहिला जमानामा अङ्ग्रेजी जान्ने कम्ती हुन्थ्यो, एउटा सरपञ्चको छोराले अङ्ग्रेजी सिक्यो, मुखियाको छोराले अङ्ग्रेजी सिक्नु लागि सहरमा गएको छ मामाकोमा, अनि तिनवटा अक्षर सिकेर आएछ, यस नो थ्याङ्क यू। औले गाउँमा आएर यस नो थ्याङ्क यू भनेपछि त गाउँमा त हल्ला भयो, है मुखियाको छोरा त पुरा अङ्ग्रेजी जान्ने भयो भने। अब गाउँको बेचारा सिधा साधा उसले एउटा केही त जानेको छैन, तर हामी ओरिजिनल छैन भने कोही न कोही दिन हाम्रो पोल खुल्छै खुल्छ, सत्यता पब्लिकले थाहा पाउँछै पाउँछ। अहिले कतिवटा गुरुहरू इन्डियामा जेलमा गइसके, कतिले त के भन्छ, भगवान् कृष्ण पनि त जेलमा गएको थिएँ र मेरो गुरु पनि जेलमा छ भन्छ। आमामा कस्तो उदाहरण दिएको। भगवान् कृष्णको जमानामा राज्य शासन थियो, कंसको शासन थियो, एउटा दुष्ट राजाको शासन थियो। अहिले त लोकतन्त्र छ नि, हाई कोर्ट छ, सुप्रिम कोर्ट छ, थुन्न पाउँदैन नि धेरै दिन त्यसरी, र पनि थुनिएको छ भने यसको मतलब ऊ दोषी हो, उसले कुनै न कुनै ठुलो अपराध गरेको छ। तर जबरजस्ती मान्छेलाई, अरे भगवान् कृष्ण पनि त जेलमा थियो, मेरो गुरु पनि जेलमा छ, ऊ ज्ञानी नि हो त, आत्मदर्शिनी हो भनिहाल्छ। सजनो पानी फिल्टर पिउनु अरे न बिमारी लाग्छ, गुरु चिनेर गर्नु अरे नभए त यो जीवन होइन हजारौँ जीवन बर्बाद हुन्छ। र भन्यो पानी पियो छानकर गुरु गरो जानकर। अब त्यो केटा मुखियाको छोरा एकदम अङ्ग्रेजी जान्ने भइहाल्यो। एक दिन एउटा अङ्ग्रेज अफिसर, त्यो जमानामा त अङ्ग्रेजहरूको शासन थियो, आफ्नो भोडीलाई लिएर आएको थियो, त्यसमाथि चढेर आएको थियो केही इन्क्वायरी गर्नु। छेउको गाउँमा एउटा इङ्ग्लिस जानेलाई बोलाएको थियो, दुईजनाले मिलेर इन्क्वायरी गर्यो, इन्क्वायरी गरेर त्यो इङ्ग्लिस जाने फर्केर गयो। अब उसले घोडीलाई जहाँ बाँधेको थियो रुखमा त्यहाँ गएछ, त्यो डोरी खुस्किएछ अनि घोडी कता कतै लाग्यो। अब उसले नेपाली र हिन्दी जान्दैन, उसले सोध्न थाल्यो, हेभ यु सिन माई मेयर, हेभ यु सिन माई मेयर, मेरो घोडी तिमीले देख्यो? अब त्यो कोहीसित बुझ्दैन के बोलेको बोलेको, ए हाम्रो मुखियाको छोराले अङ्ग्रेजी जान्दैछ भनेर उसलाई बोलाइरहेको छ, यो साहबले के भन्दैछ अलिक बुझेन अरे। साहबले सोधे, हेभ यु सिन माई मेयर, तिमीले मेरो घोडी देख्यो भन्दा उता भए देखाउने भयो नि त अरूको सामने, म अङ्ग्रेजी जान्दैछु भने यस भन्यो। साहब खुसी भयो, विल यु टेल मी वेयर इट इज गन भन्यो, कता गयो तिमी मलाई बताउँछ भने, नो भनेछ। अब अफिसर मान्छे, म आइल किक यु भन्यो, म तिमीलाई कुट्छु है भन्यो, थ्याङ्क यू भनेछ। अब त रिस उठ्ने कुरै हो, यो पगला हो कि भनेर दोहोऱ्याएर सोधेछ, टेल मी ट्रुली हेभ यु सिन माई मेयर, साँच्ची भन त तिमीले मेरो घोडीदेखि। उसले फेरि यस भनेछ, मेरो गर्दा ठिक मिल्यो भनेर नि, यु विल नट टेल मी भने नि, नो भनेछ। आइल किक यु भेरी हार्डली, म एकदम जोडले कुटाइ गर्छु भन्दा थ्याङ्क यू भनेछ फेरि हो। अब त अफिसरले चाबुकले उसलाई कुट्नु थाल्यो, गाउँको कसैले केही बुझ्दैन। अब त्यो बोलाएर ल्याएको थियो छेउको गाउँको अङ्ग्रेजी जान्नेलाई, अनि उसलाई बोलाएर सोधेछ, सर यसलाई किन कुट्नु भएको भने, ए मसँग जिस्किँदैछ भने, तिमी साफसँग जिस्क्यो भने, होइन जिस्केको छुइनँ भने, के भयो न साहबले के सोधे त थाहा छैन, मैले यस नो थ्याङ्क यू भएन नि कुटाइ खाएको भने। हो हामीले सही कुरोलाई सही ढङ्गले बुझेन भने हामी पनि त्यसरी नै कुटाइ खान्छौँ भगवान्को यहाँ दरबारमा। मायाले कुट्छ, भगवान्ले कुट्नै पर्दैन, अनेक प्रकारका दुःख समस्या सङ्कटी यही त कुटाइ हो नि, अशान्तिको जीवन बिताइरहेको छ। र मैले त्यो कबीरको कुरा गर्दै थिएँ, कबीरा धारा अगम कि सद्गुरु दै बताए, धाराको उल्टा किया तो स्वामीसँग मिलाए, त्यो पल्टाउने कुरा गर्नु भगवान्ले। यो चेतना सम्झिनुहोस् अनि यो मनलाई सम्झिनुहोस्, चेतनाबाट आत्माबाट मनमा करेन्ट आयो चेतनाको, अनि मनबाट यो शरीरमा जाने हो। र भन्यो अगमको धारा भनेको मेटाफिजिकल फ्लो, कबीरले भन्दैछ
गुरु महाराजीले मलाई चिनाइदियो आत्माबाट यो मनमा यो चेतना आइरहेको छ। धाराको उल्टा किया, फिडब्याक गर भनेको पल्टाइदेऊ। चेतना आत्माबाट आएको चेतना मनमा, मनबाट फेरि मनलाई चेतनापट्टि फर्काइदेऊ, आत्मापट्टि फर्काइदेऊ। त्यो गरे भने तिमीलाई भगवान् भेटिन्छ भनेको। यो राधा स्वामी धाराको उल्टा राधा र स्वामी गर्नु भनेको होइन रहेछ नि त, रिभर्स गर्नु भनेको रहेछ। यो मनमा जुन चेतनाको फ्लो आउँदैछ, मनबाट यता तल नआउनु दिएर इन्द्रिय बनाउँदै मनबाट त्यतिको फर्काइदियो, फिडब्याक गरिदियो। अनि फिडब्याक के गर्दा हुन्छ, अनाथनाद प्रकट हुन्छ। यो माइकमा अहिले भोइले भोल्युम बढाइदियो भने एउटा सिटीको आवाज हुन्छ, केही नबोलिकन। किन भयो भन्दाखेरि हामी भन्छौँ फिडब्याक भयो भन्छौँ, यहाँबाट गएको तरङ्ग फर्केर यहाँ आइपुगियो भने त्यो सिटीको आवाज, केही नगरेको पनि सिटी बज्छ। उहाँले पनि त्यो फिडब्याकको कुरा गरेको कि चेतना आत्माबाट आएको चेतनाको करेन्टलाई मनमा आएकोलाई फेरि फर्काइदेऊ, मनलाई फेरि आत्मामा जोडिदेऊ, फर्काइदेऊ, त तिम्रो मनमा शान्ति हुन्छ, भगवान्सँग तिमी भेट्छौ भनेको। र सजिलो पल्टाउने काम पो सिक्नुपर्ने रहेछ। पल्टाउने कामलाई नि भित्रको मन्दिरको पूजा भन्यो। यो मनभित्र पनि एउटा मन्दिर छ, हाम्रो भित्र पनि एउटा मन्दिर छ, त्यो मन्दिर ओरिजिनल मन्दिर हो। बाहिरका सबै मन्दिरको श्रेष्ठ मन्दिर तपाईँ हाम्रो भित्रमा छ, तपाईँ सबै हामी मन्दिरभित्र, तपाईँ हामी सबको भित्रमा भगवान्को मन्दिर छ। त्यो मन्दिरलाई गरिब अमिर छुट्याएको छैन, पढा लेखा र लाटा छुट्याएको छैन, यो जाति त्यो जाति पनि छुट्याएको छैन, यो देश यो अर्को देश भन्ने पनि छुट्याएको छैन, तपाईँ हामी सबको भित्रमा त्यो मन्दिर छ। त्यही मन्दिरलाई बुझाउन लागि बाहिरको मन्दिर हाम्रा पुर्खाहरूले बनाए। एउटा म हजुरलाई विवेकानन्दको उदाहरण दिन्छु। उहाँ एउटा मन्दिरको सामने उभिरहनु भएको थियो, सानो बच्चा मन्दिरमा गयो, कति खुसी हुनुभयो, अरे हाम्रो सनातन धर्मको संस्कृति कति राम्रो, यो बच्चा अहिलेदेखि नै मन्दिरमा जान थाल्यो भनेपछि एकछिनमा हेर्दा हेर्दै एउटा बुढो मान्छे लट्ठी टेक्दै टेक्दै जाँदै थियो त्यो मन्दिरमा। स्वामी विवेकानन्द भन्नुभयो कस्तो दुःखको कुरा हो, यो बुढो मान्छे अहिले पनि मन्दिर समय सीमित छ, अगाडि बढेको छैन भने। यहाँहरू जस्तो कोही बुद्धिजीवी मान्छे उभिरहेको थियो, स्वामीजी मन्दिर जान त राम्रो कुरा हो, बच्चा जाँदा हजुर खुसी हुनुभयो, बुढो मान्छे जाँदा हजुर दुःखी हुनुभयो, यो चाहिँ किन भने नि, मन्दिर जान त राम्रो कुरा हो। हो, म स्वीकार गर्छु मन्दिर जान राम्रो कुरा हो, तर मन्दिरको पनि दुई स्टेज छ भने, तिम्रो छोरा स्कुलमा एडमिसन भयो भने तिमी खुसी हुन्छौ, 10 वर्षसम्म पहिलो क्लासमा बसिदियो भने त दुःखको कुरा हो नि त। बाहिरको मन्दिर के को लागि बनाएको त्यो बुझु न त, त्यसले भित्रको मन्दिरको ठिक बुझाउने लागि पो बाहिरको मन्दिर बनाएको। बाहिरको मन्दिरमा जे जे चिज हुँदैछ भित्रको मन्दिरमा एक्ज्याक्ट त्यही हुँदैछ, केही फरक छैन। त्यो भौतिक हो त्यो पराभौतिक हो, त्यो फिजिकल हो त्यो मेटाफिजिकल हो, त्यति मात्रै फरक छ। अब मन्दिरमा हामी के गर्छौँ, भित्रको मन्दिरलाई बुझ्नु, भित्र कस्तो गर्वको, कुन मन्दिरमा गर्वमा हामीले पूजा गरेको थियो मन्दिरमा, त्यो के गर्यौँ। बाहिरको मन्दिरले प्रष्ट बुझाउँछ। मन्दिरमा हामी के गर्छौँ, बत्ती जलाउँछौँ कि जलाउनुहुन्न, यहाँ पनि हामीले दियो जलाएको छौँ, दीपक जलाएको छौँ, शुभ काम केही गर्दा पनि दीपक जलाउँछौँ, मन्दिरभित्र पनि बत्ती जलाउँछौँ। अनि त्यो बत्तीलाई के भन्छ हामी, अखण्ड ज्योति ना निभोस् भन्ने हाम्रो प्रयास हुन्छ। किन त्यसलाई अखण्ड भनेको भने, हाम्रो भित्रको मन्दिरमा जुन ज्योति जलिरहेको छ त्यो कहिले निभ्दैन, अखण्ड छ त्यो ज्योति हो। न तदवास्ते सूर्यो न ससाङ्को न पावका यद गत्वा न निवर्तन्ते तद् धाम परममा, स्वयं सेल्फ एफल्जेन्ट लाइट हो भनेर भगवान् कृष्णले भन्नुहुँदैछ। त्यो भित्रको आत्माको ज्योतिलाई भगवान्को ज्योतिलाई बुझाउन लागि बाहिर मन्दिरमा जलाए। त्यो बाहिरको बत्ती चाहिँ सिम्बोलिक भयो, बुझाउन लागि भयो, भित्रको मन्दिरमा ओरिजिनल बत्ती जलिरहेको छ। गर्भमा त्यो भित्रको बत्ती जलाएर त्यसमा ध्यान गर्थ्यौँ, जसलाई भर्गो ज्योति भन्छौँ हामी गायत्री मन्त्र, त्यसलाई बुझाउन लागि त्यो बच्चालाई, जस्तो बाहिर यो बत्ती जलिरहेको छ यस्तै बत्ती यस्तै ज्योति तिम्रो भित्रमा छ भनेर बाहिरको मन्दिरमा बत्ती जलाउने परम्परा भयो। मन्दिरमा हामी घन्टी शङ्खर बजाउँछौँ,
हजुर मन्दिर प्रवेश गरे बेला घन्टा नबजाइकन त हाल्नु चित्तै बुझ्दैन। एकजनाले पण्डितजीलाई सोधेछ यो घन्टीहरू चाहिँ किन बजाएको भनेर। बेचारा पण्डितजी सिधा सादा भगवान्लाई उठाउन लागि हो भनेछ। अब भगवान् त इनर्जी हो, उसलाई सुत्ने र उठ्ने त कुरै आएन नि। त्यो घन्टी किन बजाइएको? वाइ बेल सोर्छ मन्दिरभित्रमा, भित्रको मन्दिरमा पनि घन्टीहरू बजिरहेको छ, अटोमेटिक बजेको छ, नबजाइकन बजिरहेको छ। एकजना सन्त भए ब्रह्मानन्द, उहाँले भन्नुहुन्छ बिना बजाए निसिदिन बाजे घन्टा शङ्ख नगाडी रे, बहरा सुन सुन मस्त होता तनकी खबर बिसारे रे, अनंत की धुन प्यारी साधो अनंत की धुन प्यारी रे, घंटा शंख बंसरी बांसरी बिना ताल मृदंग नगाड़ी रे। यस्तो बाजा बजिरहेको छ हाम्रो भित्रमा, त्यो भित्रको मन्दिरमा। त्यहाँ बजाउने मान्छे छैन नि, फेरि नबजे नबजाइकन बजिरहेको छ। साइन्सको मान्छेले एक्सेप्ट गर्दैन, नबजाइकन कसरी बाजा बाज्छ? फिडब्याक जस्तो मैले इक्जाम्पल दिएँ, नबोलिकन पनि यहाँ सिटीको आवाज आउँछ। जब मनलाई चेतनापट्टि फर्काउँछौँ त्यति बेला त्यो अनन्तनाद अटोमेटिक प्रकट हुन्छ। र भित्रको मन्दिरमा त्यो नानीले गर्भको बेलामा त्यो मन्दिरमा घन्टी बजाउँथ्यो, नौमती बाजा बजिरहेको हुन्थ्यो। अहिले हामी बाहिरको मन्दिरमा बनायौँ त्यही बुझाउनु लागि हो, गलत होइन। तर भौतिक र पराभौतिकको फरक छ, फिजिकल र मेटाफिजिकलको फरक छ। मन्दिरमा हामी के गर्छौँ? पञ्चामृत लिन्छौँ, हजुरले पनि लिनुभयो होला। त्यसलाई पण्डितजीले के श्लोक पढ्छ याद छ यहाँहरूलाई? अकाल मृत्यु हरणम सर्व व्याधि विनाशनम विष्णु चरणोदकम पित्वा पुनर्जन्म न विद्यते। सुन्नुभयो होला नि, कहीँ कहीँ पण्डितजीले यो श्लोक पढ्छ पञ्चामृत दिएको बेला। के अर्थ छ यसको? अकाल मृत्युबाट जोगाउने हो अरे, यसले सर्व व्याधि विनाशन सबै बिमारी पनि जाति गरिदिने हो अरे, अनि तिमीलाई जन्म मरणदेखि पनि मुक्ति गरिदिने हो यो पञ्चामृतले भनेर। अब सजनौ, त्यो पञ्चामृतमा त्यति गुण छ र कति खेप लियो होला नि हामीले? त्यो के हाम्रो ऋषिहरूले गल्ती भन्यो भनेको छैन नि। त्यो पञ्चामृतले भित्रको पञ्चामृतलाई इन्डिकेट गर्दछ, त्यसलाई यो सब रियल कुराहरू हो, साइन्टिफिक हो। हाम्रा ऋषिहरूले के भने, सन्तहरूले, गगन बीच अमृतका कुवा, आकाशको बिचमा एउटा अमृतको पोखरी छ अरे, आकाशको बिचमा, भुइँमा होइन, पोखरी त भुइँमा हुन्छ नि त, आकाशको बिचमा एउटा पोखरी छ अरे, त्यहाँबाट अमृत टप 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 झर्किरहेको छ अरे। पङ्गु पुरुष चढे बिन सिडी पिबे भरभर झारी रे, अचरज देखा भारी साधो अचरज देखा, हात खुट्टा भएको न मान्छे त्यहाँ गएर पिउँदैछ अरे भनेको। त्यो कहाँ भन्दा यो पिनल ग्रान्ड अमृतको पोखरी हो, मन त्यहाँ पुग्यो भने त्यसले त्यो अमृत पिउन पाउँछ। जब ईसा मसीह जानु हुँदै थियो, तीर्खा लाग्यो एउटा समारियन औरतलाई, मलाई पानी दियो भन्दा तिमीहरू त जिउ हाम्रो हातको पानी पिउँदैन के कुरा गरेको, तिमी यो पानीलाई कुरा गर्दैछ, म तिमीलाई यस्तो पानी पिलाउन सक्छु जुन पानी पिउनको बादमा तिम्रो एभर लास्टिङ लाइफ हुन्छ, तिमी जन्म मरणदेखि मुक्त हुन्छ। उहाँले पनि अमृतको कुरा, र यो क्रिस्चियनलाई पनि होली वाटर भनेर दिन्छ। हामीले पञ्चामृत भन्छौँ, सबै धर्महरूमा त्यो परम्परा चाहिँ छ, त्यो बाहिरको चाहिँ भौतिक हो, हाम्रो भित्र ओरिजिनल पञ्चामृत छ। गर्भमा त्यो पञ्चामृतलाई तपाईँ हामी सबले पिएको, भगवान्ले भेदभाव गरेको छैन, बाहिर आएर पो पिउनु छोडेर पो बिमार भएको। त्यो पञ्चामृतमा पाँच किसिमको टेस्ट छ र त्यसलाई पञ्चामृत भन्यो। यो शरीर पाँच तत्त्वले बनेको हुनाले जब साधना गर्छ एउटा योगा गर्नेले, त्यो पञ्चामृत पिउँदाखेरि पृथ्वी तत्त्व छ भने त्यसको गुलियो जस्तो टेस्ट आउँछ, जल तत्त्व डोमिनेटिङ छ भने नुनिलो जस्तो टेस्ट आउँछ, वायु तत्त्व डोमिनेटिङ छ भने अमिलो जस्तो टेस्ट आउँछ, अग्नि तत्त्व डोमिनेटिङ छ भने टर्रो जस्तो टेस्ट आउँछ, अनि आकाश तत्त्व छ भने तितो जस्तो टेस्ट आउँछ। यो पाँच किसिमको टेस्ट त्यो भित्र रियल्ली आउँछ, जसले त्यो भित्रको मन्दिरमा गएर त्यो पञ्चामृत पिउनु थाल्यो। यो मैले हजुरलाई कल्प त्यो इमेजिनरी वर्ल्डमा लगेको होइन, यो रियलिटी हो।
गर्भमा त्यो पञ्चामृत हामीले पियो अनि त्यो पञ्चामृतलाई तपाईँले पिउन थाल्यो भने तपाईँ टुरमा जानुहुँदैछ आठ घन्टासम्म तपाईँले केही पानी सानी केही पाएन भने तिर्खा भोक लाग्दैन। त्यसले हजुरलाई थामिरहेकै हुन्छ, कतिपय रोगबाट त्यसले बचाइरहेको हुन्छ। त्यो पञ्चामृतको लागि पो यो मन्त्र हो त, अकाले मृत्यु हरणम सर्वव्याधि विनाशनम। साइन्सले पनि एक्सेप्ट गर्दैछ, पिनियल ग्ल्यान्ड अरू ग्ल्यान्ड्सको फिक्स हर्मोन छ, पिनियल ग्ल्यान्डले कुनै पनि हर्मोन निकालेर यो बिमारी जाती हुन सक्छ अरे, कुनै पनि बिमारी पिनियल ग्ल्यान्डमा त्यो क्षमता छ। अमृतको पुगरी हाम्रो भित्रमा छ, त्यसलाई बुझाउनु लागि बाहिरको पञ्चामृत बनाएको। चौथो चिज के गर्छौँ हामी मन्दिरभित्रमा, माला घुमाउँछौँ, 108 दानाको माला हुन्छ, त्यो पनि हाम्रो भित्रको मालाको इन्डिकेट गर्यो। यो श्वासको पनि एउटा माला हो भन्छ नि, माला फेर त युग गया पाएन मनका फेर, कर्का मनका ढार्दे मनका मनका फेर। बाहिरको माला त तिमीले बहुत घुमायो, अब यो छोडेर भित्रको माला घुमाऊ न। यो श्वास रूपी माला हो, 21,600 श्वास हामी 24 घन्टामा घर लिन्छौँ भने, आधी गऱ्यो भने 10,800 भयो, दुइटा जिरो हटाइदियो भने 108 दाना श्वासको मालाको प्रतीक हो, रिप्रेजेन्ट गरेको। अनि बाहिरको मालामा त हामीले राखेको सिकेको मन्त्र जप्छौँ, भित्रको मालामा अटोमेटिक मन्त्र चलेको छ, त्यसैलाई अजपा गायत्री भनेको, नजपिकन भइरहेको छ। त्यसलाई गर्भमा जपेको थियौँ, त्यसलाई सिम्पल भाषामा भन्यौँ, गर्भमा हामीले भगवान्को नाम जपेको थियौँ भनेर। त्यो नाम कुन चाहिँ जपेको थियौँ, यो भाषाको नाम त हामीले त्यो भाषा त जानेकै थिएन नि। त्यो नाम भाषादेखि परेको एउटा प्राइमोडियल भाइब्रेसन भन्छौँ साइन्समा त्यसलाई। त्यो प्राइमोडियल भाइब्रेसनमा हाम्रो मन कनेक्ट भएको थियो त्यति बेला, र भन्यो धाराको उल्टा किया तो स्वामीसँग मिलाए। त्यति बेला मनको शान्ति यो मनले पाएको थियो, अनि बाहिर आउँदा डेल्टा वेव थिटा वेव अल्फा वेवमा थियो। र सजनो शान्ति चाहियो भने फेरि नानी बन्नु पर्यो, फेरि फर्काउनु पर्यो यो मनलाई, भित्र हुल्नु पर्यो, जहाँबाट आएको थियो यो घरमा फर्काउनु पर्यो। यति मात्र होइन, जब हजुरले साधना गर्नु थाल्नुहुन्छ, मेडिटेसन गर्नु थाल्नुहुन्छ, त्यो गर्भको मेडिटेसन, यो मनले यो भ्रिगुटी क्रस गर्ने बित्तिकै आनन्द पाउन थाल्छ। त्यो पिनियल ग्ल्यान्डमा नपुगिकन पनि यो मन मस्त हुन थाल्छ। त्यसले सिम्टम पायो नि त, ए मनले खोजेको थियो रहेछ। घरको छेउछाउमा पुग्दा पनि अब एक किसिमको हामीलाई लाग्छ नि, अब त म घर पुग्ने भयो भनेर। र यो भ्रिकुटी क्रस गर्ने बित्तिकै यो मन शान्त हुन थाल्छ। त्यसको अर्को पनि कारण छ, भित्रको बाटो यस्तो छ, मन जति माथि जान्छ त्यो यसले छटपटाउने ठाउँै पाउँदैन। जस्तो हजुर हुन्छ नि, कोही एकदम सानो गलीमा जानुभयो, हल्लिने ठाउँै छैन, त्यति साँघुरो गली छ भने छटपटाउन पाएन नि। यहाँ त यो मन खुल्ला घुम्न पाइन्छ, माथि त कन्ट्रोल हुँदै जान्छ नि, बाटै त्यस्तो छ, साँघुरो छ बाटो। र मनलाई यहाँबाट माथि लानुपर्ने हो, अनि माथि त्यो भगवान्को मन्दिर, जो भित्रको मन्दिर छ त्यहाँ पूजा गर्नुपर्ने हो। र मनको शान्ति बाहिरै छैन, मनको शान्ति भित्र छ। हजुरले मनको शान्ति चाह्यो भने अरू जे गर्नु संसारमा पिस अफ माइन्ड चाहिँ पाइँदैन, अनि दुःखमा अशान्तिमा पुरा जीवन बितेर जान्छ। जाने बेलामा रुँदै जान्छौँ, ला मैले त आशा गरेको थिएँ यो गर्दा मनको शान्ति हुन्छ, ला यो गर्दा हुन्छ भने केही पनि पाएन भने। म सानो एउटा कथा सुनाएर बिदा लिन्छु। अहिले त्यो न भित्रको मन्दिरमा नजानाले, गर्भमा गरेको पूजालाई नगर्नाले, गर्भमा गरेको मेडिटेसनलाई नसिक्नाले आज मान्छेको कस्तो गति भएको छ। भगवान्ले के उमेर बाँड्दै थियो अरे, 40-40 वर्षको उमेर दियो अरे सबैलाई, गधा कुकुर हात्ती सबलाई। मानिस आयो उसलाई पनि 40 वर्षको उमेर दियो। मानिसले भने प्रभु यति राम्रो उमेर दिनुभएछ, शरीर दिनुभएछ, उमेर त कम्ती भयो, अरू पशु प्राणीको लागि त ठिक छ, मेरो लागि त कम्ती भयो भने नि। कसैले फर्कायो भने थपिदिन्छु भन्दा गधा आइपुगेछ, प्रभु मेरो 40 वर्ष भारी बोक्दा त ढाडी भाँच्छ, मेरो उमेर आधी गरिदिनुहोस् भनेपछि उसको 20 वर्ष घटाएर मान्छेलाई दिएछ, कति भयो 60 भयो। अझै पाकमा हुन्थ्यो भन्दा कुकुर आइपुगेछ। मैले त अरूको मालिकले जुन किसिमले राख्छ त्यसरी रहनुपर्छ, आफ्नो मर्जी चल्दैन,
उपेक्षा र अपमानको जीवन बिताउनु पर्छ। हिर्काए पनि पनि बस्नु पर्यो, खाना राम्रो दिए पनि बस्नै पर्यो। प्रभु त्यस्तो उपेक्षा जीवन 40 वर्ष के गर्ने, मेरो पनि आधी गर्ने, उसको 20 वर्ष घटाएर मान्छेलाई दिने। हामी आशा गर्छौँ नि जीवन सर्दम सतम 100 वर्ष त कमसम जिउन पाउनु पर्यो नि। लाट कसरी आएछ, हौल भन्छौँ नि इङ्ग्लिसमा। मलाई त कसैले हेर्नु पनि मन पराउँदैन, बोलेको पनि मन पराउँदैन। प्रभु मेरो पनि घटाइदिनुहोस्, उसको 20 वर्ष छोडेर सेभ गराइदिनु। जसले त्यो गर्वको साधना गर्दैन, भित्रको मन्दिरको पूजा गर्दैन, बाहिरै आफ्नो यो मनलाई घुमाउँछ, उसको यही जीवन बितेर जान्छ। 40 वर्ष त त्यति बेला जागिर, घर बनाउनु इत्यादि, बिहा गरे त्यसमा लाग्यो आ म यो त खट्दैछु नि भनेर, त्यसलाई त्यति बेला बेसी त्यो महसुस हुँदैन। 40 वर्ष पुग्दा पुग्दा त बिहा भइसकेको हुन्छ, एउटा दुइटा नानी भइसकेको हुन्छ, त्यहाँबाट कसको लाइफ सुरु भयो, भारी बोक्ने। सबै हामीले बोक्छौँ, त्यहाँ बोकेको छैनौँ र। छोरालाई स्कुल पुऱ्याउनु पर्नेछ, छोरा छोरीलाई हस्पिटल लानुपर्नेछ, घरमा रासन ल्याउनु पर्नेछ, खाना पकाउनु पर्नेछ, बिहानदेखि बेलुकासम्म गृहस्थीको भारी बोक्छौँ, इन्जोय गरेको हुँदैनौँ। तर एउटा आशा हुन्छ, 20 वर्ष त हो नि, छोरालाई म डक्टर बनाउँदैछु, इन्जिनियर बनाउँदैछु, विदेशमा पढाउँछु, त्यहाँबाट त इन्जोय गर्ने हो नि त भनेर नि, त्यो आशामा उसले भारी बोक्छ 20 वर्षको। इन्जोय गरेको हुँदैन, हजुरले आफ्नो छेउछेउमा कतिले आफ्नो जीवनमा पनि अनुभव गर्नुभएको होला। 60 पुग्यो, छोराछोरीको बिहा भयो, घरमा बुहारी आइन्, अब के भयो, छोरा बुहारीले जसरी राख्छ त्यसरी बस्नुपर्छ, जुन किसिमको खाना दिन्छ त्यही किसिमको खानामा सन्तुष्ट गर्नुपर्छ, जुन किसिमको व्यवहार गर्छ त्यो व्यवहारलाई सहनुपर्छ, सहनु भएन भने के गर्छ, आए साह्रै किचकिच भयो वृद्धाश्रममा पठाइदिए भन्छ, त्यहाँ झन् बिजोग छ। वृद्ध आश्रममा जानुभयो भने गरिबको आमा बाउ भेट्नुहुन्न, ठुलो मान्छेको आमा बाउ बेसी भेट्नुहुन्छ, किन उसले बेसी मिहिनेत गरेर उसलाई ठुलो मान्छे बनाएको थियो, त्यो हुनुको केयर नहुँदाखेरि रिसाएर कोहीलाई के भनिदियो, आ साह्रो किचकिच भयो भनेर रिसास होइन भने घरमा बस्ने हो भने जसरी राख्छ त्यसरी बस्नुपर्छ। म काठमाडौँको एउटा घरमा सत्सङ्ग गरेँ, त्यसरी एउटा बुढो मान्छे आएछ, हजुरले सुनाएको कथा त ठिकै हो, तर कमसेकम बस्नु र खाना त बाहिर आएछ, बाहिर गयो त्यो पनि पाइँदैन भनेर बेचारा सिधै आफ्नो दुःख र कुरा पकाइदिएको। इन्जोय गर्छौँ, सोचेको त थियो नि छोराछोरीलाई हुर्काएपछि बिहा भएपछि म त मस्त इन्जोय गर्ने, होइन झन् बिजोग छ। त्यति बेला लाग्छ योभन्दा राम्रो त बरु पहिलाकै मेरो लाइफ थियो नि, 80 नाग्यो भने त बिजोग छ, कानले सुन्दैन, आँखाले देख्दैन हो। म एक ठाउँ सुनाउँदै थिएँ आसाममा, त्यही बेला एउटा बुढो मान्छे निक्लेर आयो 80 वर्षको, ए यसलाई लैजा बाथरुम गराइदिए भन्यो, कसैले बोलेको मन पराउँदैन, उसलाई बोलेको कसैले मन पराउँदैन, कोही कुरा गर्नु चाहँदैन, कस्तो दुःख लाग्दो जीवन छ नि त्यति बेला। रेमोन्ड कम्पनीको मैले एउटा आर्टिकल पढेको थिएँ, त्यसको मालिक 10,000 करोडको एम्पायर खडा गर्यो, कति मिहिनेत गर्यो होला, अहिले छोराहरूले उसलाई एउटा कोठा अलग गरिदिएको छ, नोकर राखिदिएको छ, भेट्नु पनि जाँदैन अरे। यही जीवनको लागि मान्छेको बढी भाग्यले मान्छेको शरीर पाएको भनेको, यस्तै दुःख पाउन लागि, गधा कुकुर लाटकसर जीवन बिताउन लागि होइन नि सज्जन। हामी त भगवान्को अंश हौ, कुनै पनि बाउले छोरा छोरीले दुःख पाओस् भनेको छैन, भगवान् यो संसार दुःखको लागि बनाएकै होइन, खालि यो मन जहाँबाट आएको थियो यसलाई फर्काइदिनु पर्ने हो। फर्काइदिनु भयो भने मनको शान्ति पनि हुन्छ, जीवनमा सुखै सुख छ, आनन्दै आनन्द छ, यो आफूले पनि आनन्द पाउने, संसारलाई पनि आनन्द दिने बाटो मनलाई फर्काएर जहाँबाट आएको थियो पुर्याइदिने हो। अनि त्यहाँ पुगेपछि मनमा डेल्टा तरङ्ग आउँछ, पर्मानेन्ट शान्ति आउँछ, यो पेन किलर खानु पर्दैन। र त्यसको लागि जहाँ पनि जुनै पनि गुरुको म गएर एउटै प्रश्न गर्नुहोस्, मैले गर्वमा जुन पूजा गरेको थिएँ मलाई त्यो पूजा फेरि गराइदिनुहोस्। कसैले गराइदिएन भने मानव धर्ममा फ्री अफ चार्ज त्यो पूजा कसरी गरेर सिकाइन्छ, फ्री अफ चार्ज सिकाउँछ। अनि त्यो पूजा गर्नु थालेपछि पो थाहा लाग्छ त, अरे यत्रो वर्ष मैले त्यसै बिताएँ। मैले जब
मेरो जन्म बुवा भन्दा पहिला भयो हो, आध्यात्मिक जन्मको कुरा गरेको। र मैले यो चिज पाएपछि बुवालाई सुनाउँथे, बुवा 3 घन्टा पूजा पाठ गर्नुहुन्थ्यो। पहिला पहिला त उहाँलाई मेरो कुरा नसुन्ने, उहाँले अब कहाँ अब त्यो उमेर पुगेकोले एउटा सानो केटाको कुरा मान्छ हो। तर त्यहाँ उहाँलाई भेट्नु गएला, पण्डितजीहरू आउँथ्यो, विद्वानहरू आउँथ्यो, मैले उनीहरूसँग कुरा गर्दा म जित्थेँ। बुवालाई लागे यसले केही त पाएको छ, अब यसको कुरा यिनीहरूले काट्नै सक्दैन भनेर बिस्तारिस्तारै उहाँलाई इन्ट्रेस्ट लिनु थाल्नुभयो। जब उहाँ अलिकति इन्ट्रेस्टेड भयो, एउटा प्रोग्राम थियो आध्यात्मिक कार्यक्रमहरू, मैले भने बुवा घरको सबै व्यवस्था म हेर्छु, हजुरले गएर यो गर्भको मेडिटेसन सिकेर आउनुहोस् भनेर जानुभयो। उहाँ सिकेर आउनुभयो, फर्केर आएपछि मेरो सामने रुनु भएको घरमा पस्दाखेरि, यो मेरो 60 वर्षको उमेर त्यसै खेरो गयो, यो विद्वानहरूले पण्डितहरूले मेरो दिमागमा भुसा भरेको रहेछ, यस्तो पो चिज रहेछ, भित्रै रुनु भएको। सज्जन वास्तवमा भित्र एकदम अमूल्य चिज छ, त्यसले बोलाइरहेको छ, भगवान्ले त मलाई बोलाइरहेको छ, आइज भित्र यो मनलाई पठाइदिए मेरो म भनेर। हामीले जबरजस्ती पो बाहिर घुमिरहेको छ, एकखेप पठाएर हेर्नुहोस् न, शान्तिको खजाना छ हाम्रो भित्रमा। त्यो हाँगामा त्यो लागेको के अरे त्यो हिरा, त्यो हिराले जडित त्यो हार पानीभित्र त्यसको छायालाई मात्र कहिले पनि हुँदैन, बाहिर त्यो शान्तिको छाया मात्र छ, शान्ति हजुरको भित्रमा छ भन्दै उहाँबाट बिदा लिन्छु। सबलाई मेरो धन्यवाद, नमस्कार।